तपाईँको 2 वर्षसम्म छलफल हुन्छ त? 2 वर्षदेखि छलफल भइरहेछ, 3 वर्षदेखि भइरहेछ नि। निर्वाचनको परिणाम आएदेखि नै भइरहेछ नि, यो वितण्डा त आजदेखिको होइन नि, 1 वर्षदेखि अलिकति उग्र भएको। लुट खसोट ग्याङले सडकमा रमिता देखाउने कुचेष्टा गर्यो भने प्रतिकार हुन्छ, सशक्त प्रतिकार हुन्छ। जुन सर्वोच्चले 9 गतेबाट जुन सुनवाई सुरु गर्छ, अन्तिम सुनवाई हो नि त सर्वोच्च, त्यहाँबाट रमिता सुरु हुन्छ। आमा बुवा हजुरबाउ काका काकी कसलाई गुहार्दैछन्। असाढको अन्तिम या साउन महिनासम्ममा सेनाले जनताले सिंहदरबार कब्जा गर्छ, जनताले सिंहदरबार कब्जा गर्छ र सिंहदरबारको साँचो जुन अन्त छ त्यो साँचो जनताको बलमा ल्याएर सेनाको जिम्मा लगाउने हो। अब शेरबहादुर देवा सिआइएबाट परिचालित भएकै व्यक्ति हुन्, थाहै छ सबैलाई, अमेरिकन लभिङ भनेर हैन। माधव कुमार नेपाल पहिला चाहिँ तपाईको रका आधिकारिक व्यक्ति थिए, अहिले चाहिँ तपाईको क्रिश्चियनिटी हैन, किम जोङ उनका प्रतिनिधि पात्र हुन् नेपालका लागि। झलनाथ खनाल कोरियन एजेन्ट हुन् माधव नेपाल, झलनाथ खनाल चाइनिज एजेन्ट हुन्। बौलाहाराम जन्माइदिएको चर्च र रको अनैतिक संसर्गबाट जन्मिएको व्यक्ति बाबुराम भट्टराई, पहिलाको भारुराम, अहिले चाहिँ रलाई लात हानेर चर्चतिर ढल्केका छन् हैन। त्यो 4-5 अर्ब रुपियाँ त्यत्रो बहस गऱ्यौँ हामीले, त्यो लिख्दै छ, त्यो आरोप लागेको होइन, प्रमाणै आइसकेको व्यक्ति हो। अब बाबुराम त्यहाँबाट प्रचालित छन्। र रह्यो पुष्पकमल दाहाल नाम गरेको आतंकवादी, प्रचण्ड नाम गरेका भाइरस, अब उसको कसको ऊ सबैको जुन वैदेशिक शक्ति नेपाली जनताको भावनाको विरुद्धमा गएर गतिविधि गर्न खोज्छन् त्यो एम्बेसीमा ताला लाग्छ। क्लियर कट कुरा हो। हेर्दै धेरै कुरा खुल्या छैन, अहिले गरेपछि खुल्छ, हेर्दै जानु न के हुन्छ। मैले यो 5 वर्षभित्र नेपाल सिद्धिँदैछ भनेपछि नेपालै नरहेपछि त हामी नेपाली रहँदैनौँ। त्यतिकै पनि गुमनाम भएर बस्नु, अस्तित्वमा नहुनु, पहिचानविहीन हुनु, आफ्नो धर्म संस्कृति कला मौलिकता इतिहासलाई गुमाएर अर्काको दास भएर बस्नुभन्दा राम्रो त शहीद हुनु राम्रो हो नि त। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। आज हामी पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वोच्च अदालतलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले देउबालाई प्रधानमन्त्री नियुक्त गर्न सक्दैन, 76 संविधानको धारा 76ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई दिएको छैन भनेर जुन जवाफ दिएका छन्। यो सँगै अब नेपालको राजनीति चाहिँ कसरी अगाडि बढ्दैछ, विभिन्न किसिमका आन्दोलनका कुराहरू पनि अगाडि आइरहेका छन्। यो बिचमा सेनाले सत्ता कब्जा लिने विषय पनि चर्चामा छ। विभिन्न बौद्धिक वर्गहरूले पनि यो विषयमा आवाज उठाइरहेका छन्। प्रधान सेनापतिलाई भेट्नेदेखि लिएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनेदेखि लिएर विभिन्न कार्यक्रमहरू अगाडि आइरहेका छन्। सँगसँगै राजावादी आन्दोलन पनि अब अगाडि बढ्ने तर्खरमा छ, सेड्युलै अगाडि आइरहेको छ। निषेधाज्ञा खुकुलो हुने बित्तिकै यो निषेधाज्ञा सकिने बित्तिकै आन्दोलनका कार्यक्रमहरू दिनौँ जस्तो अगाडि आउने क्रममा रहेको छ। यो बिचमा चाहिँ अब राजनीति कतातर्फ जाँदैछ र कसरी निकास पाउँछ त, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर। धन्यवाद सन्दीपजी। आराम हुनुहुन्छ? व्यक्तिगत रूपले आरामै छु। अब प्रधानमन्त्रीले जुन सर्वोच्च अदालतलाई जवाफ पठाउनु भयो नि, सुरुमा यहाँबाट कुराकानी सुरु गरौँ। जुन संविधानको धारा 76 अनुसार अदालतलाई अधिकार छैन भनेर जुन जवाफ पठाउनु भयो, देउबालाई प्रधानमन्त्री नियुक्त गर्न सक्दैन भनेर स्पष्ट रूपमा भन्नुभयो। मैले पनि एउटा मिडियामा देखेको थिएँ, यो न्युज हेरेको थिएँ आज बिहान मात्रै। सबभन्दा पहिला ठुलो कुरा के छ भने सन्दीपजी, नेपालमा मैले पटक भन्ने गरेको छु, नेपाल अहिले एकदमै गम्भीर परिस्थिति र गम्भीर मोडबाट गुज्रिरहेको देश हो। यो सबै कोणहरूबाट भनेपछि भन्नुको तात्पर्य के हो भने संवैधानिक हिसाबले पनि संवैधानिक शून्यता भएको बेला हो यो। जसले मैले पटक भन्ने गरेको छु,
जुन शक्तिको इसारामा, जुन शक्तिको प्रायोजन र प्रयोजन तथा निर्देशनमा यो संविधान ल्याइयो र यो संविधान लेख्ने व्यक्ति अथवा शक्तिहरू यो सबै मिलेर यिनीहरूको आफ्नै मिसअन्डरस्ट्यान्डिङ भनौँ या कुकृत्य भनौँ या तपाईँको चरम पदलोलुपता भनौँ लगायतका विभिन्न कुकृत्यहरूको कारणले गर्दाखेरि अहिले वर्तमान संविधान चाहिँ यही व्यवस्थापकद्वारा, यो संविधानका रचयिताहरूद्वारा नै बलात्कृत भएर यो संविधान नै बलात्कृत भइसकेको अवस्था छ। यो बलात्कृत संविधान तपाईँको आइसिसियुको भेन्टिलेटरमा पुगेको अवस्था छ भनेपछि संवैधानिक शून्यता भयो। संविधानको धारा उपधाराहरूलाई आफू खुसी मनगढन्ते मोनोपोली तरिकाले व्याख्या गर्ने एउटा परिपाटी नै बस्यो। पहिला संविधानमा टेकौँ, त्यसपछि न्यायालयतिर जाउँला, त्यो अवस्था छ। त्यसकारणले मैले भने संवैधानिक शून्यता र संवैधानिक अराजकता नेपालमा भनेको अहिले संवैधानिक अराजकता हो। किनभने संविधान एउटा छ र यसको व्याख्या भनेको नेपालको जनसङ्ख्याको 2 गुणा बढी। नेपालको जनसङ्ख्या 3 करोड छ भने यसको व्याख्या चाहिँ 6 करोडले गरिरहेछन्। भन्नुको तात्पर्य के हो भने एउटै व्यक्तिले 2वटा 3वटा कोणबाट यो संविधानको व्याख्या गरिरहेको अवस्था छ। त्यो छ अवस्था। त्यस कारणले मैले भने एउटा संवैधानिक अराजकताको अवस्था छ। अर्को कुरा के छ भने राज्यका निकायहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका फेलुवर भइसकेको अवस्था छ। राज्यको सम्पूर्ण संयन्त्र नै तपाईँको अदालतमा गएर ठोकिएको अवस्था छ। एउटा साधारण पार्टीमा कसको बहुमत हुने, पार्टी मिलाउने, पार्टी फोड्ने, फुटाउने लगायतका पार्टी आधिकारिकताका कुराहरू पनि तपाईँको गएर कहाँ सर्वोच्च अदालतबाटै व्याख्या भइरहेको अवस्था छ। संविधान नेपालका संवैधानिक निकायहरू जति छन् तथाकथित संवैधानिक निकायहरू पनि तपाईँको फेलुवर भइसकेको अवस्था छ। तिनीहरू निष्क्रिय नै छन्, प्रभाव र दबावमा चलिरहेको अवस्था छ। संवैधानिक निकायहरू प्रतिपक्षी भनाइएका देखाइएका शक्तिहरू पदबाट बाहिर भएको कारणले तिनीहरूमा व्यापक विचलन आइसकेको अवस्था छ। यी सबै गतिविधिहरूलाई हेर्दाखेरि के छ भने नेपाल चरम अन्तहीन द्वन्द्वमा फसिसकेको अवस्था छ। वैदेशिक हस्तक्षेपको कुरा गर्यो भने हामीले सैकौँ चोटा अन्तर्वार्तामा, दर्जनौँ अन्तर्वार्तामा सैकौँ चोटि भनिसकेको विषयहरू विश्लेषणै गरिसकेका छौँ। कति कुन कोणबाट के भइरहेछ भनेर त्यो भनिसाध्य छैन। नाङ्गा नाच भनिन्छ नि, वैदेशिक हस्तक्षेपको नाङ्गा नाच भइरहेछ। यहाँ हरेक कुरामा तपाईँको भागभण्डा भइरहेको छ। वैदेशिक शक्तिहरूलाई पनि भाग लगाइएको छ। एउटा तँले एउटा म लिन्छु, त्यसरी भइरहेको अवस्था छ। यी सबै गतिविधिहरूलाई हेर्दाखेरि मैले त्यो भने कि देश तपाईँको अन्तहीन द्वन्द्वमा फसिसकेको अवस्था छ। रह्यो कुरा खड्गप्रसाद ओलीले भनेको कुरा, अब जुन संविधान, यो राष्ट्रघाती संविधान भन्ने गरेका छौँ हामीले, यो कालो संविधान, यो देश र जनताको विरुद्धमा आएको यो जुन अहिलेको गणतान्त्रिक संविधान भनिएको छ, यो संविधानको धारा 76 भएका व्यवस्थाहरूलाई टेक्यो भने त्यो वास्तविक रूपमा धारा 76 को 6 ले राष्ट्रपतिको परिकल्पना गरेको छ, त्यो राष्ट्रपतिको अधिकारभित्र पर्न जान्छ। पहिलो कुरा। अर्को कुरा के छ भने संसद विघटनलाई लिएर जुन सर्वोच्चमा मुद्दा छ, त्यो मुद्दामा यहाँ सेटिङको कुराहरू त्यो त अस्ति पनि हामीले प्रधानमन्त्रीको जुन किसिमको जवाफ पठाउनु भयो, यसले चाहिँ संसद पुनर्स्थापना हुँदैछ भनेर बुझ्न सकिन्छ। त्यही भन्दैछु, त्यतितिर म जाँदै थिएँ। धन्यवाद, सम्झाउनु भयो त्यसको। त्यहाँ टेक्नुभन्दा पहिला म एउटा कुरा अस्पष्ट पारौँ, त्यस कारणले मैले भन्नु त्यो अवस्था छ। अब अर्को कुरा के छ भने तपाईँको सन्दीपजी, संसदमा जुन यो सर्वोच्चमा जुन मुद्दा हाल्ने पक्ष र प्रतिपक्षी, यो देउबा पुष्पकमल दाहालहरूको ग्याङ र यतातिर केपी ओलीको ग्याङ, दुईटा ग्याङ छ। अहिले देखिने गरी त दुईटा ग्याङ छ।
हुन त यहाँ 20-25 जना छन् प्रधानमन्त्रीको दावेदार, त्यो अस्ति पनि हामीले नामैमाथि चर्चा गरेका थियौँ। तर त्यहाँनिर के छ भने एउटै व्यक्तिले अब जुन यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर जसले सिग्नेचर गरेर दिएका थिए राष्ट्रपतिलाई दिँदाखेरि 149 जनाले दिए। सर्वोच्च अदालतमा मुद्दा हार्दाखेरि तपाईँको 143-44 जनाले मात्रै सिग्नेचर गरे हैन। त्यसरी छ, 2-3 जना त्यहाँ घट्यो। त्यहाँबाट पनि एउटा यो के अरे मुद्दा हार्ने अवस्थामा छन् शेरबहादुरहरू। त्यो वास्तविकतामा टेक्यो भने त्यो अवस्था छ। अब अर्को कुरा के छ भने जुन तपाईँले उठाउनु भयो कुरा, त्योभन्दा पहिला अर्को कुरा के छ भने संविधानले जब कुनै पनि देशको हामी जब मल्टी पार्टी डेमोक्रेसीको कुरा गर्छौँ, दलीय व्यवस्थाको, जहाँनिर विश्वको कुनै पनि देशमा जहाँ दलीय व्यवस्था छ, दलीय व्यवस्थामा सांसदहरू पार्टीबाट मनोनित भएका वा निर्वाचित भएका, पार्टीको चुनाव चिन्हबाट निर्वाचित भएका सांसदहरू स्वतन्त्र हुँदैनन्। त्यो के अरे दलको विधान र संसदीय दलको आचार संहितामा बाँधिएका हुन्छन्। त्यतातिर हेऱ्यो भने जुन एमालेका सांसदहरूले शेरबहादुर देउवाको पक्षमा जुन सही छाप गरेका छन् त्यो अमान्य सिद्ध हुन्छ। किनभने हाम्रै यो संविधानले पनि, यो कालो संविधानले पनि त दलविहीनताको अवस्था त स्वीकार गर्दैन। किनभने सांसद, मैले अघि नै भने, बहुदलीय व्यवस्थामा मल्टी पार्टी डेमोक्रेसी जुन भनिन्छ, दलीय व्यवस्थामा तपाईँको सांसद जुन हुन्छ, जनप्रतिनिधिहरू दलको विधान र उक्त दलको संसदीय दलको आचार संहितासित गाँसिएका हुन्छन्, परिधिभित्र बाँधिएको अवस्था हुन्छ। त्यस कारणले पनि केपी ओलीको पक्ष स्ट्रङ छ। अब रह्यो कि विभिन्न कोणहरूबाट विश्लेषण भइरहेको अवस्था छ। अस्ति पनि हामीले पनि चर्चा गरेका थियौँ। केही बुद्धिजीवीहरूले या नागरिक समाज अगुवाहरूले, विश्लेषकहरूले, वकिलहरूले तर्कहरू दिइरहेछन् र पछिल्लो चोटि जुन वैदेशिक शक्तिहरूको पछिल्लो अन्तर्वार्तामा पनि मैले उठाएको थिएँ कुरा, पछिल्लो पटक जुन वैदेशिक शक्तिहरूको रात दिन जुन एक्टिभिटीहरू देखिँदैछ सडकदेखि लिएर विभिन्न ठाउँहरूमा, त्यसले गर्दाखेरि कतै न कतै शङ्का के उब्जिएको छ भने कहीँ संसद पुनर्स्थापना त हुँदै छैन। त्यो एउटा बाटो। किनभने नेपालको अघि नै पनि मैले भने सबै निकायहरू, राज्य संयन्त्रको सम्पूर्ण निकायहरू पात्र नेपाली नै छन्। तर पुनर्स्थापना भएको अवस्थामा त्यो भन्दैछु, म जाँदैछु, म त्यो भन्दैछु म त्यो। अनि त्यो त्यसरी त्यहाँ टेकौँला, यसपछि म टेक्छु, म सिधै एक लाइनमा। अनि नेपालको अवस्था के छ भने तपाईँको विभिन्न ठाउँहरूबाट, शक्ति केन्द्रहरूबाट प्रभावित भइरहेको, दबावमा परिरहेको अवस्था छ र त्यसलाई हामीले नकार्न मिल्दैन र यो सम्भावनालाई पनि हामीले फ्याट्टै हुँदैन भनेर भन्न मिल्दैन। मैले 95% र 5% को कुरा छ र 5% कहिलेकाहीँ 100%, 100% पनि हुन्छ। त्यस कारणले अब रह्यो कि संसद पुनर्स्थापना भयो भने के हुन्छ। मैले पछि तपाईँलाई सायद याद छैन होला, इन्द्रेणी खबरमा पनि मैले बोलेको थिएँ, संसद रहुन्जेल अहिलेको संसदभित्रको जुन अङ्गणित छ, संसद भनेको त गणितीय खेल हो नि त, अङ्गणितको खेल हो। र अहिले संसदभित्रको गणितले के देखाउँछ भने जबसम्म अर्को निर्वाचन हुँदैन, जबसम्म अर्को जनादेश आउँदैन, तबसम्म, म यो सुरुदेखि नै जति बेला यो संसदीय चुनाव भयो, निर्वाचन पछि नै मेरो प्रतिक्रिया आएको थियो, मैले सामाजिक सञ्जालहरूमा पनि लेखेको थिएँ, अब 5 वर्षको लागि केपी ओली ढुक्क भएर प्रधानमन्त्री भयो भनेर। जति बेला त्यति बेला तिनीहरू कतिले यो सोच्यो नि त्यो वाम गठबन्धनको हिसाबले बोल्या होला यो, तर मैले त्यति बेला अहिले पनि भन्दैछु, म त्यही कुरा गर्दैछु, त्यही कुरा। अनि त्यति बेला बोल्दाखेरि मान्छेले के भन्यो भने त्यो वाम गठबन्धनको हिसाबले हो, त्यो मैले भनेको थिएन। अवस्था के छ भने अहिले पनि यदि संसद पुनर्स्थापना भयो भने केपी ओलीले माधव गुटलाई कारबाही गर्छ, गरिरहेको छ, गरिसकेको अवस्था छ। भर्खरै झलनाथ खनाल उपचारको लागि जानु, पार्टी एकता जसरी पनि जोगाउनु है भनेर जानु भएको छ। त्यसको भ्यालु छ र यहाँ नेपालमा त्यस्तो वक्तव्यहरूको भ्यालु छैन नि त। त्यो आफ्नो के हो भने मनको लड्डु घिउसित खानु र जनतालाई एउटा आफ्नो म यस्तो व्यक्ति हो भनेर आफ्नो व्यक्तित्व प्रदर्शन मात्रै गर्नु हो। त्यसले केही फरक केही पनि छैन, त्यो सब नौटङ्की हो। त्यो सब नभए
तपाईँको 2 वर्षसम्म छलफल हुन्छ त? 2 वर्षदेखि छलफल भइरहेछ, 3 वर्षदेखि भइरहेछ नि। निर्वाचनको परिणाम आएदेखि नै भइरहेछ नि, यो वितण्डा त आजदेखिको होइन नि। 1 वर्षदेखि अलिकति उग्र भएको छ, 14-15 महिनादेखि। तर यो निर्वाचनको परिणाम आएदेखि नै यो वितण्डा सुरु भएको नि त, होइन? त्यतातिर नजाउँ कि, त्यो ओह्यातका कुराहरू हुन्। तपाईँको के छ भने यदि संसद पुनर्स्थापना भयो र माधव नेपालहरूले मानेनन् भने तपाईँको माधव नेपाल समूहलाई केपी ओलीले कारबाही गर्छ, पार्टीबाट निकालिदिन्छन्। र त्यसपछिको जुन संसदभित्रको जुन अङ्गणित बाँकी बस्छ त्यसले पनि के गर्छ भने केपी ओलीलाई प्रधानमन्त्री बनाउँछ। किनभने जसपाको महन ठाकुर समूह, जसपा महन ठाकुर समूहले केपी ओलीलाई समर्थन दिएको अवस्था छ। त्यसले गर्दाखेरि आवश्यक जति केपी ओलीलाई प्रधानमन्त्री बन्नको लागि जति सांसदको आवश्यकता छ त्योभन्दा 4-5 सिट बढी पाइरहेछ उसले। भनेपछि त केपी ओलीको त संसद पुनर्स्थापना भए पनि विघटन भए पनि, मैले पटक पटक भन्ने गरेको छु, अहिलेको समीकरण अनुसार जबसम्म निर्वाचन हुँदैन तबसम्म केपी ओलीको विकल्प छैन, जसले जे सुकै फुर्ती लाए पनि। त्यसकारण केपी ओली हट्छ, त्यो कोही प्रधानमन्त्री बन्ला, त्यो नचिताउने कुरा हो। रह्यो कुरा शेरबहादुर देउवालाई, संविधानको एकदम स्पष्ट हो, यो संविधानले पनि परिकल्पना गरेको छैन र सर्वोच्च अदालतको क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो। शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त सर्वोच्चले गर्दैन, किनभने त्यो एकदमै गैर कानुनी हो। कुनै पनि तर्कले, कुनै पनि कानुनको धारा उपधारा र व्यवस्थाले त्यो दिँदैन। संसद पुनर्स्थापना भए पनि 95% त छैन र 5% भनौँ मानौँ, यदि संसद पुनर्स्थापना भइदिए पनि केपी ओली प्रधानमन्त्रीमा कन्टिन्यू गर्छ। म पटक पटक भन्ने गरेको छु र आज पनि भन्दैछु। आन्दोलनको तयारी गरिरहेको छ नि यतिखेर महागठबन्धनले। कुन महागठबन्धनले? जसपा, माओवादी केन्द्र, यो महागठबन्धन भन्नुभएको, यो महागठबन्धन होइन, यो महापतित गठबन्धन हो, जसलाई यिनीहरूले त्यही भएर मैले प्रति प्रश्न गरेँ कुन महागठबन्धन भनेर। उपेन्द्र यादव संसद पुनर्स्थापना नभएको अवस्थामा त आन्दोलनको आधी बेरी आउँछ भनेर भन्न थालिसके। गरोस् न त, शुभकामना छ। पनि गरेकै हुन्, यसपालि गरेर देखाओस् न त। सबभन्दा पहिलो शुभकामना मै दिन्छु, सबभन्दा पहिलो शुभकामना मै दिन्छु। यो महापतित गठबन्धन जुन छ नि, महापतित गठबन्धन भन्छु के म, अब यसको पनि व्याख्या गरौँला। यो महापतित गठबन्धन जुन छ भनेको कम्फर्टेबल भन्छन् यिनीहरूले, यो कम्फर्टेबलवादीहरूको यो पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माकुने, झल्लु र यो के अरे उपेन्द्र बाबुरामहरूको। अब हेर्नुहोस्, यस्तो कहीँ गठबन्धन हुन्छ, न विचार मिल्छ न सिद्धान्त मिल्छ। लेख्दम है, सिद्धान्त सबैको एउटै हो, लुट खसोट, तर कागजी सिद्धान्त मिल्दैन नि, न दस्तावेज मिल्छ। तर प्रधानमन्त्रीको कुर्सीको लागि, मन्त्री खानको लागि सबै मिलेको छ। मैले पटक पटक भन्ने गरेको छु, यहाँ नेपालमा सिद्धान्तको नीतिको राजनीति नै भएन के, यहाँ भ्रष्टाचारको राजनीति भइरहेछ। कसले कति कुर्सी खाने, कुन कुन मन्त्रालय खाने र कति भ्रष्टाचार गर्ने, त्यसको कम्पिटिसन हो के हो। त्यही भएर मैले भनेको यो महापतित गठबन्धन हो। अब यिनीहरूले जुन फुर्ती लगाइरहेछन् अस्तिको जस्तो, गरोस् न त यसपालि। शुभकामना, सबभन्दा पहिलो शुभकामना मै दिन्छु, गरोस् न त। यदि यिनीहरूले तयारी गरिरहेको छ भने पुष्पकमल दाहाल, शेरबहादुर देउवा, बाबुराम भट्टराई, उपेन्द्र यादव, माधव कुमार नेपाल यदि साँच्चीकै बोलीको ठेकान छ, यिनीहरूले अलिकति पनि लज्जा छ, आफूले बोलेको गरेर देखाउने क्षमता छ र कलेजो अलिकति पनि मुटु छ भने, हिम्मत छ भने म त चुनौती दिन्छु, गरेर देखाउ न त। गर न त यसपालि, गरेर देखाऊ अनि त्यसपछि बोल्नु। गयो जमाना। अब जुन पछिल्लोचोटि गरे नि, यसपालि गरेर देखाओस्, त्यसपछि थाहा हुन्छ यिनीहरूलाई कति मजा आउँछ भनेर। धेरै मजा आउनेवाला छ यिनीहरूलाई। यसपालि आन्दोलन गर्यो भने, यसपालि आन्दोलन गरेको घुर्की देखायो, त्यो बोल्नु भनेको त कुनै कुरा होइन, त्यो पागलहरू त्यति पनि बरबराइरहेको हुन्छन्। हामीले ठिक पार्छौँ, जनताले ठिक पार्छ यसपालि। ओली सोलीलाई चिन्दैन, ओली पनि त त्यही ड्याङ्का मुलानु, एउटै सिक्काका दुई पाटा त हुन् नि। ओली चाहिँ कुन ठुलो राष्ट्रवादी हो र? भ्रष्टाचारीहरूको त के अरे महाराज धिराज नै हुन् नि त उनी।
त्यो हामीले भने होइन के ठिक पार्नुहुन्छ तपाईँहरूसँग के छ देखिँदैछ दुई तिन दिनपछि आन्दोलन गर्छौँ भन्नुहुन्छ हजारौँ 20,000 50,000को कुरा गर्नुहुन्छ 5 जना 10 जना 50 जना जम्मा भइरहेका हुन्छन् अनि हामी ठिक पार्छौँ भनेर त्यही भन्दैछु अब ओलीलाई भनौँ अब ओली चाहिँ कुन गतिलो छ र एमनेस्टी इन्टरनेसनलले त्यसको पनि त चेहरा देखाइदिइहाल्यो नि होइन दक्षिण एसियाको खुनखार भ्रष्टाचारी भनेर खुनखार राष्ट्रवादी भनेर आफूलाई उसले घोषणा गरेका थियो यसपालि चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नै देखाइदियो कि एसियाकै सबभन्दा खुनखार भ्रष्टाचारी भनेको केपी ओली नै हो भनेर होइन संरक्षक नै घोषणै गर्थ्यो भ्रष्टाचारीहरूको संरक्षक भनेर त्यही भएर यिनीहरू सबै एउटै सिक्काका पाटाहरू हुन् रहेको कुरा हाम्रो आन्दोलन र ठिक्क पार्ने कुरा होइन 2-3 दिनपछि होइन यहाँले पृष्ठभूमिमा भने जस्तो हाम्रो राष्ट्रवादी आन्दोलन जारी छ अब सडक सङ्घर्षलाई हामी कन्टिन्यू गर्छौँ आन्दोलन त जारी नै छ तर सडक सङ्घर्ष जुन अल्पविराम लगाइएको थियो त्यसलाई कन्टिन्यू गर्ने कुरा आइरहेको छ मैले त 2-3 महिना पहिलेदेखि जुन दिनदेखि तपाईँले मलाई सोधिराख्नुहुन्थ्यो सबै अन्तर्वार्तामा आएको कुरा हो र यसपालि यदि यी लुट खसोट ग्याङले सडकमा रमिता देखाउने कुचेष्टा गर्यो भने प्रतिकार हुन्छ सशक्त प्रतिकार हुन्छ सशक्त प्रतिकार त्यो हावादारी कुरा होइन याद गरेर राख्नुहोस् यदि यिनीहरूले सडकमा रमिता देखायो भने म फेरि रिपिट गरेँ सडकमा रमिता देखाउने कुचेष्टा गर्यो र जनतालाई रणभूलमा पार्ने कुचेष्टा गर्यो भने सशक्त प्रतिकार हुन्छ र त्यो प्रतिकार यस्तो प्रतिकार हुन्छ कि यिनीहरूको भाग्ने बाटो हुँदैन लङ्गौटी खुस्किने गरी हुन्छ प्रतिकार यसपालि त्यो काठमाडौँको सडकमा पनि हुन्छ र देशभरिको सडकमा हुन्छ त्यो ठोक्वा लेखेर राख्नुहोस् तपाईँ त्यो हावादारी कुरा गरे होइन र म आजसम्म हावादारी कुरा गरेको छैन म व्यक्तिगत रूपमा हावादारी कुरा गर्दिनँ प्रतिकार हुन्छ कसरी गर्ने हो प्रतिकार कसरी हुन्छ त्यसरी गर्ने हो जसरी हुनुपर्ने हो प्रतिकार त्यसै गरी हुन्छ जनस्तरबाट प्रतिकार हुन्छ जनताको स्तरबाट प्रतिकार हुन्छ किनभने जनताले बुझिसकेका छन् यसपालि जनस्तरबाट प्रतिकार हुन्छ र अब देश चाहिँ दुई खेमामा एउटा राष्ट्रभक्तहरूको खेमा देश चाहिँ दुईवटा खेमामा डिभाइड भइसकेको अवस्था छ एउटा राष्ट्रवादीहरूको देशभक्तहरूको खेमामा छ र एउटा लुट खसोट ग्याङ भ्रष्टाचारी बलात्कारी देश लुटा देशद्रोही जनता माराहरूको ग्याङ जसमा यो केपी ओली लगायतका शेरबहादुर देवाहरू सबै अब त्यो अवस्था पुगिसकेको अवस्था छ भनेपछि प्रतिकार हुन्छ जनताले यसपालि छोड्दैन यिनीहरूलाई कोरोनाको बारेमा नबोल्ने वैदेशिक हस्तक्षेपको बारेमा नबोल्ने र आफ्नो प्रधानमन्त्रीको कुर्सीको लागि अरबौं खरबौं खर्च गरेर आमसभा गरेर रमिता देखाउने बुझिसके जनताले त्यो गयो दिन अब हेर्दै जानुहोस् 2-3 दिनपछि के हुन्छ 2-3 दिन यो हप्ता मात्रै पर्खिनुहोस् न यो हप्ता अब 2-3 दिन त बाँकी छ नि आउने हप्तादेखि हेर्नुहोस् र अर्को कुरा सर्वोच्च अदालतको क्यालेन्डर पनि सार्वजनिक भइसकेको छ फैसलाको तपाईको 20 गतेभित्र फैसला आउँदैछ हैन 20 गतेभित्र फैसला आउँदैछ त्यो पनि छ एउटा कुरा हेर्दै जानुहोस् त्यो सबै कोणबाट हेर्दाखेरि अब देश निकासतिर जान्छ अब चाहिँ देश निकासतिर जान्छ र यो रमिताहरूको दिन गयो मैले हिजो मात्रै आफ्नो सामाजिक सञ्जालमा लेखेको थिएँ झोले झम्टे मुन्द्रे कमण्डले भकुण्डले भसुण्डलेहरूले दिन अब हो यो चाहिँ प्रश्न तपाईँको सही हो यो पाखण्डीहरूको बारेमा नसोद्धा हुन्छ कि अब मलाई दिक्क लागिसक्यो अब के हो नसोध्नुहोस् के होइन गाली गलोज होइन गाली कहाँ गरेको छु मैले होइन चोरलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् ल तपाईँलाई त्यसपछि म निकासको कुरा गरौँ प्रवेश गरे होइन चोरलाई के भन्ने अन्धोलाई के भन्ने गाली गरे होइन सम्मान दिएको नि चोरलाई त चोरै भनिन्छ नि डाकुलाई तपाईँ के भन्नुहुन्छ म डाक्टर हो होइन अनि मलाई डाक्टरै मैले उपनाम दिएको होइन नि अब माकुने भने भन्नुभयो होला होइन त माकुनेको मैले सर्टकट नाम भनेको जस्तै मेरो नाम डाक्टर मनोज कुमार झा हो अनि त्यसको सर्ट नेम के हुन्छ DRMK झा हुँदैन त्यस्तै माकुनेको फुल फर्म के हो माबाट माधव कुबाट कुमार नेबाट नेपाल मैले कहाँ उपनाम दिएको छु माधव कुमार नेपाल त्यत्रो लामो बोल्नुभन्दा राम्रो त माकुने भनिदियो होइन त्यो हो अनि त्यही भन्दै थिएँ म अब मैले गाली गरेँ होइन मैले त सम्मान दिइरहेको छु नि त सम्मानै दिएको नि चोरलाई चोर भनिदिएको
चोरलाई चाहिँ साधु भन्न त मिलेन, लुटेरालाई बलात्कारीलाई त सम्मान दिने त्यसरी नै दिने हो नि त। हो, मैले संज्ञा दिएको होइन, तिनीहरूको जुन कर्तुत छ नि त्यसको मैले विश्लेषण गर्थेँ। अब रह्यो निकासको कुरा। सन्दीपजी मेरो पछिल्लो अन्तर्वार्तामा पनि आएको थियो। देश, मैले अघि नै पनि भने, देश दुई कित्तामा डिभाइड भइसकेको अवस्था छ। प्रधान सेनापतिको पछिल्लो अन्तर्वार्ता के अरे स्टेटमेन्ट जुन हामीले अस्ति पनि यो अन्तर्वार्तामा गरेका थियौँ र कुनै पनि देशको थाई सत्ता र थाई शक्ति भनेको सेना हुन्छ, कुनै पनि देशको, विश्वको कुनै पनि देशको। र सेनाले आन्तरिक र बाहिरी सम्पूर्ण गतिविधिहरूलाई सूक्ष्म रूपमा निहालिरहेको हुन्छ, विश्लेषण गरिरहेको हुन्छ र के भनौँ त्यसलाई नोटिस गरिरहेको अवस्था हुन्छ। र जुन अवस्था अहिलेको राज्य संयन्त्र नै पुरै, त्यो न्यायपालिका होस्, कार्यपालिका होस्, व्यवस्थापिका होस्, के अरे ब्युरोक्रेट होस्, यो सबै जुन लथालिङ्ग भएको छ र कामै नगर्ने अवस्था। अब न्यायाधीशले बेन्चमै बोलिसके हामी काम गर्ने अवस्था छैन, अनकम्फर्टेबल फिल गर्दैछौँ भनेर त न्यायाधीशले नै बोलिसके नि, त्यो मैले भने होइन नि। हो, यी सबै कुराहरूले गर्दाखेरि र नेपाली सेनाको जुन 250 वर्षको इतिहास छ, त्यो गौरवमय इतिहासलाई नेपाली सेनाले बरकरार राख्न चाहन्छन्। र यो विगत 30-32 वर्षमा नेपाली सेनामाथि जुन दर्जनौं प्रश्नवाचक चिन्हहरू जुन लागेका छन्, त्यो व्याख्या गरी साध्य छैन, हामीले पछिल्लो पटक पनि गरेका थियौँ, त्यतातिर नजाउँ। संक्षिप्तमा भन्दाखेरि जुन प्रश्नवाचक चिन्हहरू लागेको छ नेपाली सेनामाथि, त्यो प्रश्नहरूलाई पखाल्नु छ भने, नेपाली सेनामाथि लागेको प्रश्नवाचक चिन्हलाई हटाउनु छ भने, र अर्को कुरा, त्यो कुराहरूलाई गर्नु छ भने नेपाली सेनाले ठोस पहल कदमी लिन सक्नुपर्छ। र त्यसको लागि हामी पहल गर्दैछौँ, सेनालाई हामीले विज्ञप्ति ध्यानाकर्षणै गराएका छौँ, पत्रै लेखेका छौँ आफ्नो ठाउँबाट, होइन। र अर्को कुरा के छ भने, सोच्नुपर्ने अवस्था के छ भने, नेपाली जनताले तिरेको करबाट वर्दी लगाउने, हात हतियार किन्ने अनि खोरमा थुनेर बस्ने हो। अरूको देशमा गएर शान्ति सुरक्षा दिने, शान्ति सेनामा खटेर अर्काको भूमि रक्षा गरिदिने, अर्काको देशमा भ्रष्टाचार नियन्त्रणमा खटिने, आतङ्कवादमा नियन्त्रण गर्ने र आफ्नो देशमा भइरहेको भाँड भैलोलाई नजरअन्दाज गर्ने हो भने त नेपाली सेनाको त कामै रहेन नि। र यो देश नै विसर्जन भइसकेपछि, यो देश नै सखाप भइसकेपछि अनि त्यसपछि नेपाली सेनाले पहल कदमी लिएर के गर्छन् त? खालि त्यो नोटिसमा राखेर त केही भएन नि, पहल कदमी लिन सक्नु पर्यो। र अर्को कुरा के छ भने, मैले पछिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ, नेपाली सेनाको उच्च पदस्थ र ठुलो खेमाले सूक्ष्म रूपमा 1, 2, 3 गरेर योजनाबद्ध तरिकाले तपाईको बहस सहितको निर्णायक पहल कदमी कसरी लिने भनेर तपाईको व्यापक गहन छलफल र बहस चलिरहेको अवस्था छ त्यहाँ। र त्यो पनि अब एकदम निर्णायक चरणमा पुगेको अवस्था छ, त्यो कारणले गर्दाखेरि यही भाँड भैलो भइराख्यो, यही अवस्था सिर्जना भइराख्यो। र हुन्छ नै भने यो भेन्टिलेटरमा पुगेको संविधान र व्यवस्था, मैले पटक पटक भन्ने गरेको छु, यो आइसियुको भेन्टिलेटरमा जुन यो संविधान र व्यवस्थालाई पुर्याइएको छ, यो भेन्टिलेटरमा पुगेर अन्तिम सास गनिरहेको यो व्यवस्था र संविधानको आयु भनेको तपाईको अधिकतम साउनसम्म हो। यो असाढको अन्तिमसम्ममा देश चाहिँ सडकमा ठुलो रमिता देखिन्छ, सडकमा पनि र सडकभित्र रमिता देखिरहँदा सेना चुप्लाएर बस्छ। हो, त्यही भन्दैछु त म त त्यही भन्दैछु त अघिनाबाट, म त्यही भन्दैछु त। असाढ महिनामा मैले अस्ति पनि पछिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ, यो असाढ महिना मैले त मङ्सिरदेखि भन्दै आएको नि, डेट नै किटान गरेर जुन भने मैले त्यही भएर अघि नै पनि भनेको थिएँ, म हावादारी कुरा गर्दिनँ। एउटा मैले नयाँ वर्षको उपलक्ष्यमा भनेको थिएँ, यसरी हुँदैछ नयाँ वर्षमा, त्यो देख्यौँ हामीले। अब तपाईले के देख्नुहुन्छ भने, असाढको 8 गते पछि जुन सर्वोच्चले 9 गतेबाट जुन
सुनवाई सुरु गर्छ, अन्तिम सुनवाई हो नि त सर्वोच्चको, त्यहाँबाट रमिता सुरु हुन्छ, नौटङ्कीहरू सुरु हुन्छ। अहिले चाहिँ सबैले आफ्नो आफ्नो व्यवस्थापनमा लागेका छन्, नौटङ्कीको व्यवस्थापन पक्ष छ अहिले। अहिले चाहिँ एकदमै आफ्नो त्यही हो व्यवस्थापन, दौडधुप यताउति, आफ्नो आमा बुवा हजुरबाउ काका काकी कसलाई गुहार्दैछन्, विदेशी प्रभुहरूलाई गुहारेर पैसा सैसा डलर सलर यताउति गर्ने, त्यो हुन्डी सुन्डीबाट पनि पैसा मगाउने कामहरू भइरहेछन्। किनभने चाहियो, अब एउटा आमसभामा कमसेकम 40-50 करोड खर्च गर्छन् यिनीहरूले। अस्ति पनि तपाईँहरूले नै बनाउनु भएको थियो न्युज, तपाईँहरूको न्युजबाट हामीले पनि थाहा पायौँ। प्रधानमन्त्रीको जवाफ यस्तो आइरहेको छ, त्यही भन्दै थिएँ कि अब तपाईँहरूले नै न्युज बनाउनु भएको थियो, त हामीले पनि थाहा पाउँदैन थियौँ। एउटा आमसभामा 50 करोड खर्च गर्यो भनेर, होइन, पर व्यक्ति 10-10, 15-15 हजार रुपियाँ दिएर पनि मान्छे ओह्रालेको देखियो। अब त्यसको लागि पैसा चाहियो नि फेरि, अनि त्यो पैसा कलेक्सन गर्नेहरूदेखि लिएर यताउति सबै ड्याङडुङ गर्ने सबै व्यवस्थापन गरिरहेछन् यिनीहरूले। अब त्यो 9 गतेदेखि सुरु हुन्छ। एउटा सिन चाहिँ सर्वोच्च अदालतभित्र हुन्छ, अर्को सिन चाहिँ सडकमा हुन्छ। त्यो अवस्था भएपछि तपाईँको कन्टिन्यू हुन्छ यो। अनि त्यसपछि सर्वोच्चको फैसला के आउँछ? 95% पुनर्स्थापना हुँदैन र 5% राखौँ पुनर्स्थापना होला। तर दुईटा मध्ये जेसुकै भए पनि यो रमिता अब उग्र हुन्छ, यो रमिता शान्त हुँदैन। र त्यही बिचमा हाम्रो आन्दोलन पनि हुन्छ। अब हामी सडकमै निस्किँदैछौँ। अब 2-3 दिनपछि आइतबारदेखि निस्किने योजना छ, सबै ठिकठाक रह्यो भने। अब पानी सानी पर्ने यताउति त्यो अब त्यसरी त भन्न सकिँदैन, असिना पारी नै पर्ला फेरि, त्यो ठुलो त्यो छुट्टै कुरा हो। तर मौसमले साथ दियो भने हामी 8 गतेदेखि हामी पनि निस्किँदैछौँ सडकमा। अनि त्यहाँनिर एउटा सिन बन्छ। यो सबै सिनहरूले गर्दाखेरि असाढ महिनाभित्र नेपालमा ठुल्ठुलो रमिताहरू देखिन्छ र असाढको अन्तिम या साउन महिनासम्ममा सेनाले पहल कदमी लिन्छन्। र त्यो सेनाले लिने होइन, फेरि त्यहाँ कन्सेप्ट के हुन्छ भने मान्छेले के बोलिरहेको छ, सेनाले सत्ता कब्जा गर्दै, कब्जा हुँदैन, त्यो जनताले सत्ता कब्जा गर्छन्, जनताको बलमा सत्ता कब्जा हुन्छ र जनताले सत्ता सेनालाई सुम्पिँदैछ। सेना आफैले केही गर्दैन, त्यो ढुक्क भएर बस्नुहोस्। सेना केही पनि गर्दैन। सेनाले गर्ने भए त गरिसक्यो हुन्थ्यो नि, गर्दैन थियो त, गरिसक्यो हुन्थ्यो। सेनाले केही पनि गर्दैन। जनताले सिंहदरबार कब्जा गर्छ, जनताले सिंहदरबार कब्जा गर्छ र सिंहदरबारको साँचो जुन अन्त छ त्यो साँचो जनताको बलमा ल्याएर सेनाको जिम्मा लगाउने हो। यसपालि फेरि मैले रिपिट गरेँ, सिंहदरबारको साँचो जुन यिनीहरूले यो 30-32 वर्षमा अन्त पुर्याए नि, युरोपियन युनियन चर्चतिर पुर्याएको जुन साँचो छ सिंहदरबारको साँचो, त्यो साँचो आम नेपाली देशभक्त जनतन्त्र प्रेमी राष्ट्रवादी शक्तिहरू जनताले आफ्नो बलमा त्यो साँचो फर्काउँदैछन् र त्यो साँचो फर्काएर सिंहदरबार सेनाले के अरे जनताले कब्जा गर्दैछ। आम देशभक्त नागरिकहरूले सिंहदरबार कब्जा गर्छन् र त्यो सिंहदरबार कब्जा गरिसकेपछि सिंहदरबार र सत्ताको साँचो सेनालाई सुम्पिन्छ नेपाली जनताले। अनि त्यसपछि एउटा निकास निस्किन्छ। तर जुन कोही व्यक्तिहरूले सेनाले कब्जा गर्छ या गर्छ त्यो सब गलत कुरा हो। जनताले गर्दैछ, सत्ता जनताले कब्जा गर्छ, तर सत्ता चाहिँ सेनामा गएर ठोकिन्छ। अनि त्यसपछि एउटा निकासको बाटो निस्किन्छ। तपाईँ जुन भनिरहनु भएको छ नि, जनताले अब कब्जा गर्छ, सिंहदरबार कब्जा गर्छ भनेर भनिरहनु भएको छ, किन छैन? तपाईँ पढे लेखेको व्यक्ति हो। कुनै पनि आँधी तुफान आउनुभन्दा पहिला, धेरै ठुलो आँधी तुफान आउनुभन्दा पहिला मौसम एकदम शान्त हुन्छ। हो त्यही हो। आउने आँधी तुफानको हाम्रो बाबुबाजेले कसरी, अहिले पो विज्ञान छ, त्यति बेला त थिएन, हाम्रो बुवाबाजेहरूले कसरी अन्दाज गर्नुहुन्थ्यो, त्यो माथि आकाशतिर हेरेर गर्नुहुन्थ्यो नि त। अनि एकदम शान्त भएको बेलामा ए तुफान आउनेवाला छ है, हावाहुरी आउनेवाला छ, त्यो धान सान भित्र राखा भनेर भन्दै हो। त्यही हो। अहिले जुन तपाईँ शान्त देखिराख्नु भएको छ नि, हो त्यो आउने ठुलो आँधीको सङ्केत हो यो। त्यही हो। तपाईँ दुइटै कुरा गरिराख्नु, त्यही त म भन्दैछु। मैले अघि नै भने नि, यहाँ के छ भने मै खाउँ मै लगाउँ मै सुकसैल गरौँ भन्ने जुन गिरोह छ, तपाईँले जुन भन्नु गाली गलोच गर्दै हुनुहुन्छ, त गाली गलोच गरे होइन, तिनीहरूको जुन क्रिया चरित्रको व्याख्या गरिदिएको। यो क्रिया चरित्र भएका व्यक्तिहरू जुन छन् होइन, लुट खसोट ग्याङ गिरोह
का मुखियाहरू अब तिनीहरूलाई त्यही छटपट्टि भइरहेछ के, तिनीहरूले सङ्केत पाइसकेका छन्। त्यो अस्ति 5 जना त्यो ठुल्ठुला देशद्रोही हो भन्छन् प्रधानमन्त्री, म त उनी अपराधीहरू भनौँ, राष्ट्रघाती हरूको मुखिया हैन, राष्ट्रघातीहरूको मुखिया भनौँ के, त्यो प्रधानमन्त्री होइन, त्यो प्रधानमन्त्रीहरू होइनन्, यिनीहरू राष्ट्रघाती देशद्रोहीहरूका मुखिया हुन् हैन। अनि त्यो प्रधानमन्त्री होइन, यिनीहरू यो राष्ट्रघाती देशद्रोहीहरूको मुखिया हुन्। त्यो 5 जना देशद्रोहीहरूका मुखियाहरूले जुन निकालेको विज्ञप्ति हो नि, हो त्यही हो। अनि यिनीहरूको पनि अब सत्तामा हालिमुहाली गरेका छन्, सूचनाको स्रोत त हुन्छ नि यिनीहरूसित। अरू सबै फेरि विदेशी एजेन्टहरू हुन् हैन, एजेन्टैहरू हुन् त, सबै एजेन्टहरू हुन्, विदेशी एजेन्ट हुन् एकदमै पूर्व प्रधानमन्त्रीहरू, सबै एजेन्ट हुन्। त कतिचोटि बहस गरौँ सन्दीपजी, अस्ति पनि भने होइन बाबुराम, 5 होइन जति पनि प्रधानमन्त्री बन्यो यो 30-32 वर्षमा कोही सक्छ छविका छैनन्। कुन देशका एजेन्ट छन् सबै छन् नि। अब शेरबहादुर देवा सिआइएबाट परिचालित भएकै व्यक्ति हुन्, थाहै छ सबैलाई, अमेरिकन लबिङ भनेर हैन। माधव कुमार नेपाल पहिला चाहिँ तपाईँको रका आधिकारिक व्यक्ति थिए, अहिले चाहिँ तपाईँको क्रिस्चियनिटी हैन, किम जोङ उनका प्रतिनिधि पात्र हुन् नेपालका लागि। झलनाथ खनाल कोरियन एजेन्ट हुन् माधव नेपाल, झलनाथ खनाल चाइनिज एजेन्ट हुन्। बौलाहाराम जन्माइदिएको चर्च र रको अनैतिक संसर्गबाट जन्मिएको व्यक्ति बाबुराम भट्टराई, पहिलाको भारुराम, अहिले चाहिँ रलाई लात हानेर चर्चतिर ढल्केका छन् हैन। त्यो 4-5 अर्ब रुपियाँ त्यत्रो बहस गऱ्यौँ हामीले, त्यो लिख्दै छ, त्यो आरोप लागेको होइन, प्रमाणै आइसकेको व्यक्ति हो। अब बाबुराम त्यहाँबाट प्रचालित छन्। र रह्यो पुष्पकमल दाहाल नाम गरेको आतङ्कवादी, प्रचण्ड नाम गरेका भाइरस, अब उसको कसको हो ऊ सबैको हो। छेपारे मैले त्यो ऊ प्रधानमन्त्री भएको बेलामा धेरैलाई थाहा छैन, आज त्यो पनि खोलिदिउँ, प्रचण्ड चाहिँ आफै प्रधानमन्त्री भएको बेलामा उसलाई मैले एउटा ध्यानाकर्षण पत्र बुझाएको थिएँ। त्यसमा त्यो पत्र अहिलेसम्म छ मसित, त्यसमा मैले उसलाई नै दिएको, उसकै हातमा दिएको पत्र उसलाई नै लेखेर दिएको त लिजार्ड क्यारेक्टर भनेर। लिजार्ड क्यारेक्टर इङ्ग्लिसमा भनिन्छ छेपारे प्रवृत्ति, त्यो मेरो सामाजिक सञ्जालमा पनि आइरहेको हुन्छ। हो त्यो छेपारे हो। अब तराईतिर भनिन्छ कि एउटा उखान छ तराईतिरको, त्यही भन्दैछु, जेम्रे देख्नौ खिर तेम्रे गेनौ फिर भने जस्तो के। जताबाट पुष्पकमल दाहालको के हो भने ऊ कति बेला दिल्लीतिर फर्किन्छ, कुनै बेला बेजिङतिर फर्किन्छ, कुनै बेला त्यो अमेरिकातिर फर्किया हुन्छ, कुनै बेला चर्चतिर फर्किया हुन्छ, त्यो सबैको सम्मिश्रण हो त्यो। अब त्यसमा व्याख्या गर्ने कुरै छैन सन्दीपजी, सबैलाई थाहा भएको कुरा हो यो। सेनालाई चाहिँ जनताले कब्जा लिएर बुझाउँछन् भनिरहँदाखेरि यतिखेर मुलुकमा त्यो किसिमको परिस्थिति आउने हो भने चाहिँ अन्तर्राष्ट्रिय शक्तिले कस्तो किसिमको, अन्तर्राष्ट्रिय शक्तिको के कुरा गर्ने, सद्भाव राख्ला अथवा चाहिँ राख्नुपर्छ नि, कस्तो अवस्था नभए किक आउट हुन्छ। जो अन्तर्राष्ट्रिय शक्तिले नेपाली जनताको भावनाको कदर गर्दैन त्यसलाई किक आउट गर्ने हो, गयो जमाना त्यो। अनि तपाईँहरू नै भन्नुहुन्छ नि त 62-63 पनि जनतै उत्रेका हुन्, ती जनता होइनन् भन्नुहुन्छ। जनतालाई डाइभर्ट गरेर ल्याइएको थियो, जनता त जनतै हुन् नि। के छ भने तपाईँले जुन प्रश्न गर्नुभयो नि कि त्यसरी अन्तर्राष्ट्रिय शक्तिले समर्थन गर्ला त भनेर, त्यो अवस्था के छ भने सबभन्दा पहिला ठुलो कुरा, कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले जनबल हेर्ने हो के। जब जनताले त्यसरी हस्तक्षेपकारी भूमिका खेल्छन् तब कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले त्यसलाई नमान्ने कुरै आउँदैन। जस्तै कि चुनाव नै भनेको के हो, त्यही हो नि। निर्वाचन भनेको के हो, जनताको अभिमत हो नि, त्यसलाई स्वीकार गर्छन् कि गर्दैन, हो त्यस्तै हो। कुनै पनि आन्दोलनमा व्यापक रूपमा जनसहभागिताबाट यदि सत्ता परिवर्तन हुन्छ भने त्यसलाई समर्थन गर्छन्, त्यो विश्वको इतिहासको कुरा हो के। विश्वको इतिहासमा हेर्नुहोस् न, ठुल्ठुला परिवर्तन सडकबाटै भएका छन् हो। र त्यसमा कसैले त्यो बाँझो हाल्ने हैन, बाँझो हाल्ने काम गर्छन्, त्यो उछेटेर जान्छ, चाहे जोसुकै होस् त्यो। त्यसमा बढी जान्न बन्ने खोज्ने, आफ्नो हैकम देखाउन खोज्ने हो भने त्यसको एम्बेसीमा ताला लाउने हो, क्लियर कुरा छ। हाम्रो आन्दोलनको कार्यक्रम आउँदैछ, त्यो पनि आउँदैछ, एम्बेसीमा ताला लाग्छ ढुक्क भएर हेर्दै जानु के हुन्छ यसपालि नेपालमा। अहिलेसम्म यो 250 वर्षको इतिहासमा नभएका कुराहरू यसपालि हुन्छ। जुन राजदूतावासले नेपाली जनताको अभिमतको बर्खिलाफमा जान्छ, जुन वैदेशिक शक्ति नेपाली जनताको भावनाको विरुद्धमा गएर गतिविधि गर्न खोज्छन्, त्यो एम्बेसीमा ताला लाग्छ, क्लियर कट कुरा हो। हेर्दै जानु, धेरै कुरा खुल्या छैन अहिले, गरेपछि खुल्छ, हेर्दै जानु न के हुन्छ। मैले त्यही भएर भनेको, सजिलै नै भयो भने सजिलै हुन्छ,
बाँझो हाल्ने काम गर्यो, चलखेल गर्न कोसिस गर्यो, जनताको अभिमतलाई लत्याउने काम गर्यो हैन, र यहाँनिर प्रभुत्व देखाउन खोज्यो भने जनताले बुझिसकेका छन्। जुन शक्ति राष्ट्रले यहाँ चलखेल गर्छ त्यसको राजदूतावासमा ताला लाग्छ। त्यो विश्वमा नभएको कुरा होइन, धेरै ठाउँमा भएको पनि छ। 6 महिना पनि राजदूतावासभित्र राजदूतावासको कर्मचारीलाई थुनेर राखेको इतिहास छ विश्वमा। त्यो अन्तर्राष्ट्रिय उदाहरण जनतालाई स्पष्टसँग एकदमै छ नि। तपाईँको कोरियामा के उसमै भएको थियो, इराकमै भएको थियो। अमेरिकनहरूलाई थुनेको हो नि त, इराकमै भएको। 25वटा उदाहरण किन दिउँ, एउटै उदाहरण लिनु न। इराकमै 6 महिना थुनेर राखिदिएको थियो नि त, अनि पछिबाट आत्मसमर्पण अमेरिकनहरूले गरेर अनि छुटाएर लगेको हो नि त। त्यो स्थिति नेपालमा पनि हुन्छ। अब नेपालको भावना सिम्पल पुग्छ नि, पुग्छ, सबै थोक हुन्छ। अब नेपालमा किनभने यसको कारणहरू छ के छ भने सबभन्दा पहिला जनताको अभिमतको विरुद्धमा त सबभन्दा पहिला कोही जाँदैन, र जान खोज्यो भने जनताले छोड्दैन नि त। र अर्को कुरा किन हुन्छ भने नेपाली जनता बुझिसके। अब देश विसर्जनमा जाँदा हामीले पछिल्लो अन्तर्वार्तामा पनि कुरा गरे, प्रमाणितै गर्दै कसरी जाँदैछ भनेर। तपाईँकै अन्तर्वार्ता मेरो इन्द्रेणी खबरकै पछिल्लो अन्तर्वार्तामा पनि छ, त्यसपछिको अन्तर्वार्ताहरूमा पनि आएको छ मेरो यो कुरा। मैले पुरै विश्लेषणै गरेको छु, डे टु डे गरेर विश्लेषण गरेको छु, सबै कोणबाट विश्लेषण गरेको छु। अब नेपाल तपाईँको आउने निर्वाचनपछि, अहिलेसम्म नेपाल के अरे खेल मैदान थियो, प्लेग्राउन्ड थियो, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको हैन, क्रीडा स्थल भनिन्छ राजनीतिक भाषामा। र आउने निर्वाचनबाट नेपाल चाहिँ रणभूमि मैदानमा परिणत हुँदैछ। सबै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यहाँका सबै भनौँ राज्यका संयन्त्रहरूमा कब्जा जमाएर बसिसकेपछि तिनीहरूले आफ्नो शक्ति देखाउँछन्, अनि यो रणभूमि मैदान बन्छ। भनेपछि आउने निर्वाचनदेखि सुरु हुन्छ यो रणभूमि मैदान, र त्यसपछिको निर्वाचन त्यो 2 वर्ष 4 वर्ष 5 वर्षमा जतिमा हुन्छ, अधिकतम 5 वर्ष। यो 5 वर्षभित्र नेपाल सिद्धिँदैछ भनेपछि नेपालै नरहेपछि त हामी नेपाली रहँदैनौँ। त्यतिकै पनि गुमनाम भएर बस्नु, अस्तित्वमा नहुनु, पहिचानविहीन हुनु, आफ्नो धर्म संस्कृति कला मौलिकता इतिहासलाई गुमाएर अर्काको दास भएर बस्नुभन्दा राम्रो त शहीद हुनु राम्रो हो नि त। जनताले बोलेको कुरा है, किन म त जनताको बिचमा छु नि त अहिले। म त गाउँमा मेरो त गाउँमा सङ्गठन बनिरहेको छ, त्यहाँबाट त म आफै पनि प्रत्यक्ष रूपमा जुडेको छु नि त अहिले जनताहरूसित। म त हाम्रो संवाद अभियान जुन चलाएका छौँ म त प्रत्येक दिन 2 घण्टा 3 घण्टा तपाईँको विभिन्न गाउँका मान्छेहरूसित त्यो के भन्छ भिडियो कन्फरेन्सको माध्यमले पनि त कुराकानी भइरहेछ नि त मेरो। त्यहाँबाट जनताले उठाएको कुराहरू, जनता अब त्यहाँनिर पुगिसक्यो भनेपछि अस्तित्वहीन भएर गुमनाम बस्नुभन्दा राम्रो त शहीद हुनु राम्रो हो त। हुन्छ नि त, हुन्छ। अब हामी अन्तिम चरणमा पनि छौँ। यतिखेर फेरि पनि तपाईँले धेरै कुरा त राखिसक्नुभयो, आम सर्वसाधारणलाई केही भन्न चाहनुहुन्छ? एकदमै धन्यवाद सन्दीपजी। सम्पूर्ण देशभक्त आम नेपाली नागरिकहरूलाई 2 हात जोडी म के विनम्र अनुरोध गर्न चाहन्छु भने देश विसर्जनको मुखमा पुगिसकेको अवस्था छ। नेपाल गृहयुद्धमा प्रवेश गर्दैछ। धार्मिक जातीय लगायतका द्वन्द्वहरू यहाँ निम्त्याइँदैछ। विभिन्न वैदेशिक शक्तिहरूको क्रीडा स्थल पहिल्यैदेखि भएको देश अब रणभूमि मैदानमा परिणत हुँदैछ, र यी लुट खसोट ग्याङले विदेशीका अवैध सन्तानहरू जुन सत्तामा हालिमुहाली गरेर बसेका छन्, यिनीहरूले यो देशलाई भाडखालोमा हाल्दैछन्। यिनीहरूलाई देश र जनताको कुनै पनि माया छैन, त्यो हामीले देखिसकेका छौँ। त्यसकारण अब देश बचाउने र हाम्रो धर्म संस्कृति कला मौलिकता नेपालीपना इतिहास पहिचान र हाम्रो आफ्नै गौरवमय नेपाली भनेर भन्ने जुन हाम्रो गौरवमय इतिहास छ त्यसलाई बचाउने अभिवारा भनेको जनताको कानमा आइपुगेको छ। त्यसकारण सम्पूर्ण देशभक्त राष्ट्रवादी जनतन्त्र प्रेमी आम नेपाली नागरिकहरूसित 2 हात जोडी विनम्र अनुरोध गर्न चाहन्छु कि सडकमा आउँ, आफ्नो आवाज बुलन्द गरौँ र निर्णायक धक्काको लागि एकजुट हौँ। धन्यवाद।